नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले पनिर भुर्जी बनाउन जाँदैछु र पनिर भुर्जी बनाउनको लागि चाहिँ सर्वप्रथम मैले कराई लिएको छु र त्यसमा चाहिँ मैले घिउ एड गरेकी छु। हजुरले घी अथवा बटर युज गर्न सक्नुहुन्छ, ओइल पनि युज गर्न सक्नुहुन्छ, कहिलेकाहीँ त एभाइलेबल नहुन पनि सक्छ। र मैले चाहिँ यहाँ पनिर लिएको छु र पनिरलाई चाहिँ मजाले मुस्नु होला। हजुरहरूले घरमै बनाउन पनि सक्नुहुन्छ पनिर अथवा किनेर ल्याएर बनाउन पनि सक्नुहुन्छ है। पनिर पनि रेडी भइसकेको छ। अब चाहिँ मैले क्युमिन सिड एड गर्दै जिरा दाना। अब चाहिँ मैले मसिनो गरेर कटिङ गरेर राखेको प्याजलाई हाल्दैकी छु। बिस्तारै चलाउनु होला। हल्का फ्राई भइसकेपछि मैले यसमा बेसार एड गरेकी छु। सजिलो छ, हजुरले घरमै बनाएर सजिलै खान सक्नुहुन्छ। ग्रिन चिल्ली एड गर्नु होला र अझ हजुरलाई धेरै नै पिरो मन पर्छ भने हजुरले चाहिँ रेड चिल्ली पाउडर पनि युज गर्न सक्नुहुन्छ। मैले चिल्ली पाउडरको युज चाहिँ गरेकी छुइनँ है। यो मजाले फ्राई भइसकेपछि घिउ माथि माथि आउँछ अनि मैले चाहिँ यसमा जिन्जर पनि एड गरेकी छु। बिस्तारै चलाउनु होला। अब टमेटो, गोलभेडा, हरियो प्याज मजाले मसलाहरू फ्राई भइसकेपछि घिउले आफै कराईबाट आफै घिउ छोड्दै जान्छ माथि माथि। अनि नुन चाहिँ स्वाद अनुसार एड गर्नु होला। हजुरलाई कति खान मन छ, कति खानुहुन्छ, कसैले कम खानुहुन्छ, कसैले ज्यादा खानुहुन्छ। अनि गरम मसला एड गरेँ मैले चाहिँ र यसमै धनिया पाउडर र जिरा पाउडर पनि एड गरेकी छु। बिस्तारै फ्राई गर्नु होला। मसला चाहिँ मजाले पाकिसकेपछि मात्र मिठो हुन्छ। अब चाहिँ यसमा पनिर एड गर्ने। पनिर चाहिँ मैले घरमै बनाएर राखे हो। मैले चाहिँ पहिला पनि पनिर बनाएको भिडियो हालिसकेको छु। हजुरले चाहिन्छ भने चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ है। अब सबै मसला मजाले लागोस् भनेर चाहिँ चलाइराख्नु होला। एकछिन पाक्नलाई दिने, केही बेरको लागि छोडिदिनुहोस् र यसपछि चाहिँ मैले माथिबाट धनिया एड गर्न जाँदैछु। बिस्तारै पनिर भुर्जी पनि लगभग रेडी भइसक्यो। अब हजुरलाई मेरो रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।